हाम्रो खाने र हेलडुल गर्ने जीवनशैली परिवर्तन भएसँगै हामीले सेवन गर्ने खानेकुरा र शारीरिक एक्सर्साइजको महत्त्व बढ्दै गएको पाइन्छ। पछिल्लो समय जीवनशैलीसँग आधारित रोगहरू बढ्दै जानुले यसको दीर्घकालीन असरको बारेमा सचेत हुनुपर्ने बेला आइसकेको छ। धेरै खानेकुराहरूमध्ये यो लेखमा अथवा यो भिडियोमा म चिनी र गुलियो पदार्थ सेवनसँग स्वास्थ्यलाई जोड्ने प्रयास गर्नेछु। धेरैलाई यो नौटंकी चिनीको अनेकौँ रूप थाहा नहुन पनि सक्छ, त्यही भएर म यो भिडियोमा चिनीको अनेकौँ रूपको चर्चा गर्नेछु। वैज्ञानिक भाषामा चिनीलाई कार्बोहाइड्रेट भनिन्छ र हाम्रो शरीरले कार्बोहाइड्रेटलाई एनर्जी अथवा ताकतको रूपमा प्रयोग गर्छ, जुन शरीरका धेरै अङ्ग र सेल्सहरूलाई आवश्यक हुन्छ। गाडीको इन्धन भने जस्तै हो, चिनी हाम्रो लागि पनि इन्धन हो। विशेष गरी हाम्रो मस्तिष्कलाई यो चिनी चाहिरहन्छ। चिनी मैले अघि भने जस्तै शरीरको इन्धन हो र अपरिहार्य कुरा हो। यद्यपि शरीरलाई चाहिने भन्दा बढी चिनी सेवन प्राणघातक पनि बन्न सक्छ। हाम्रो शरीरले काम गर्न इन्धन चाहिरहन्छ भनेर ढिलो पच्ने कार्बोहाइड्रेटलाई बोसोको रूपमा र धेरै कब्रो भएको बेला अन्य खाएको बोसोजन्य पदार्थ पेट वरिपरि सञ्चयन गरेर राख्दछ, ताकि अर्को पटक काम गर्ने, दौडिने, हिँड्ने बेलामा त्यो इन्धन प्रयोग गर्न सकियोस्। तर विडम्बना, हामीले खाएको खाए हुन्छौँ, तर त्यो इन्धन वा शक्ति जति मात्रामा खर्च हुनुपर्ने हुन्छ त्यो प्राय गरेका हुँदैनौँ अथवा खर्च हुँदैन। छिट्टो चिनीको मात्रामा रगतमा पुगेको चिनी तुरन्तै प्रयोग भएन र धेरैभन्दा धेरै रगतमा घुमिरहन पनि सक्छ, जसले लामो समयमा हाम्रो रगत र स्नायु प्रणालीमा अथवा स्नायु प्रणालीका नसालाई घाउ बनाउने जस्ता नकारात्मक असर पार्न थाल्छ। त्यही भएर सुगर हुने मानिसहरूमा रगतमा धेरै चिनीको मात्रा भयो भने लामो समयपछि हात खुट्टा आँखा जस्ता अङ्गहरूमा नसाहरू नष्ट भई घाउ निको नहुने, गोडाहरूमा स्पर्श गरेको वा घाउ भएको थाहा नहुने र आँखाहरूमा आँखाका नसाहरू कमजोर हुँदै जाने अवस्था बन्न सक्छ। अर्थात् सरल भाषामा धेरै चिनी खानु र शारीरिक एक्सर्साइज या काम नगर्नुले मोटोपन विशेष गरी ठुलो पेट बनाउनुको साथै नसाहरूलाई घाउ बनाउने र सुगर प्रेसर र मुटु रोग भित्र्याउने पनि गर्दछ। विशेष गरी मधुमेह डायबिटिज टाइप 2 शारीरिक व्यायामको यानि कि शारीरिक एक्सर्साइजको कमी र चिनीको अत्याधिक सेवन मुख्य कारकको रूपमा देखिएको छ। तसर्थ हामी जति चिनीलाई गुलियो र मिठो मानिरहेका हुन्छौँ त्यसले हाम्रो शरीरलाई पार्ने असर भने धेरै तितो र नकारात्मक भएको पाइन्छ। यो इन्धन चाहिँ हालेको हालै गर्ने अनि गाडी चाहिँ कुद्दै नकुदाउने गरे झैँ भएको छ। अब सबैभन्दा अप्ठ्यारो कुरा बानी परिवर्तन। यो असाध्यै गाह्रो कुरा हो तर असम्भव पनि छैन। रोग लाग्नु अघि रोगको बाटो छेक्न राम्रो भनेर सबैले जाने पनि व्यवहारमा त्यसलाई उतार्नै नसक्ने अथवा नउतार्ने भए हामी भोलिको दशकमा मुटुका रोगहरू वा मधुमेह नभएका युवा युवतीहरू बिरलै पाउँछौँ। मानिसहरूमा सुरुमा मूल्य वृद्धिले नैराश्यता र विरोध आउनु स्वाभाविक हो, तर आफ्ना नागरिकको दीर्घकालीन स्वास्थ्यको ख्याल राख्नु राज्यको फाइदा मात्र नभई कर्तव्य पनि हो। यो लेखक स्वास्थ्यकर्मी हुन् सोही विषयमा स्वीडेनमा विधावरिधि गरेका छन्। दीपराज थापाको लेखबाट सावार गरिएको हो।